नमस्कार। शिला पेपर सर्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। शिला पेपर सर्ट न्यूज 24 घण्टाभित्रका समाचार लिने गर्दछौं। गृह मन्त्रालयले नेपाल प्रहरीका 6 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्न सिफारिस गरेको छ। बढुवा सिफारिस भएकाहरूमा चन्द कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसी रहनु भएको छ। हुम्लामा पहिरोले पुरिएर 26 बाख्रा मरेका छन्। आज बिहान वर्षापछि गएको लेदोसहितको पहिरोले पुरिएर अदानचुली गाउँपालिका 3 का आइते बुढाको गोठभित्र रहेका 26 बाख्रा मरेका हुन्। काठमाडौँको टोखा स्थित झोरबाट 25 करोड बराबरको डलर र युरोसहित पक्राउ परेका ट्रक चालक कारागार चलान भएका छन्। ट्रक चालक सिन्धुपाल्चोकको फुन्चे भनिने कुसाङ लामा पूर्व पक्षका लागि कारागार चलान भएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले उनलाई कारागार चलानको आदेश दिएको हो। महिला स्वास्थ्य कार्यकर्ता स्वयंसेवीको सेवालाई कदर हुने गरी बजेट तथा कार्यक्रम सम्बोधन गरिने सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले प्रतिबद्धता जनाएका छन्। बिहिबार मन्त्री भण्डारीलाई माग तथा सुझाव पेश गर्न पुगेका नेपाल स्वास्थ्य स्वयंसेवी संघ नेवारमा आबद्ध सुर्खेत स्थित स्वयंसेवीहरूसँग प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहमहामन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले तानाशाही प्रवृत्ति देखाएको टिप्पणी गरेकी छन्। बुधबार आज नागरिक फ्रन्टलाइनमा बोल्दै उनले यस्तो टिप्पणी गरेकी हुन्। सरकार सञ्चालनका विषयमा पार्टीभित्र बढेको असन्तुष्टिले सत्ता गठबन्धन संयन्त्रको बैठक नै प्रभावित भएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका छन्। बुढानील कण्ठस्थित सभापति देउवाको निवासमा जारी बैठकमा कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूलाई पनि बोलाइएको छ। हवस् त आजका लागि शिला पेपर सर्ट न्यूज यति नै। हाम्रो अर्को भेट 24 घण्टापछि हुनेछ। शिला पेपर हेरेर साथ दिनुभएकोमा धन्यवाद। थप समाचार हेर्नका लागि www.silapaper.com हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार।